Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पहिलो वरियताका अध्यक्ष केपी शर्मा ओलीबाट अचानक प्रधानमन्त्रीको प्रस्ताव आएपछि उत्साहित भएका नेकपा उपाध्यक्ष वामदेव गौतमले आफू संसदमा जाने प्रक्रियाबारे कानून तथा राजनीतिक परामर्श थालेका छन्। बुधबारको सचिवालय बैठकमा ओलीले आफूले राजीनामा गर्नुपर्ने हो भने पुरानालाई होइन नयाँलाई मौका दिने भन्दै वामदेवको नाम अघि सारेका थिए। त्यसपछि गौतमले सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिएका छैनन्, बरु उनी आफू प्रधानमन्त्री बन्ने प्रक्रियाबारे परामर्श गरेका छन्। संविधानको किताब लिएर बसेका गौतमले सकेसम्म उपचुनाव लडेर जाने प्रक्रिया भन्दा संविधान संशोधनका प्रक्रियामै जोड दिएको नेकपा निकट एक वरिष्ठ अधिवक्ताले बताए। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन गर्नेमै गौतमको जोड रहेको छ। उनले भने गौतमले परामर्श लिइरहनु भएको छ, तर संविधान संशोधन उहाँले सोचे जस्तो सजिलो छैन। पहिलो कुरा त नेकपाको 2/3 बहुमत छैन र गौतमका लागि 2/3 पुर्याउन अन्य पार्टीले सहमति जनाउने पनि देखिन्न। फेरि यो भनेको अलोकप्रिय कुरा पनि हो। गौतम भने एक कदम अघि बढेर प्रतिनिधि सभामा 2/3 बहुमत नभएको अवस्थामा राष्ट्रिय सभामै संविधान संशोधन विधेयक लगेर भए पनि 2/3 बहुमतले पारित गर्ने सम्मको छलफलमा छन्। 59 सदस्यीय राष्ट्रिय सभामा नेकपाका 49 सांसद रहेका छन्। त्यो भनेको 2/3 भन्दा माथि हो। संविधानको धारा 274 मा संविधान संशोधन सम्बन्धी व्यवस्था छ, जसमा संविधानका अपरिवर्तन बाहेक अन्य धारा संशोधन वा खारिज गर्ने विधेयक संघीय संसदको कुनै पनि संसदमा सदनमा पेश गर्न सकिने भनिएको छ। सोही आधारमा उपधारा 3 मा पेश भएको विधेयक सम्बन्धी सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्ने भनिएको छ। गौतमले संविधानको यही व्यवस्था समातेर आफ्नो लागि संविधान संशोधन गर्न सकिन्छ कि भनेर छलफल गरिरहेका छन्। सरकारले त्यस्तो विधेयक राष्ट्रिय सभामा दर्ता गरेर पारित भए पनि प्रतिनिधि सभामा पेश गर्नैपर्छ। प्रतिनिधि सभाको पनि 2/3 बहुमतले पारित हुनुपर्छ। गौतमले भने दुई सदनको 2/3 बहुमत नभनिएकाले राष्ट्रिय सभा वा संयुक्त सदनबाट पारित गर्न सकिन्छ कि भन्ने परामर्श समेत लिएका छन्। गौतम निकट एक नेताले भने केपी ओलीले चालबाजी मात्र गरेका होइनन् भने संविधान संशोधनको प्रक्रियामा जान सकिन्छ। उहाँले दुवै सदनको 2/3 बहुमतबाट संविधान संशोधन गर्न सकिन्छ कि भनेर कुरा कानूनी राय लिनु भएको हो। वामदेव कमरेडले त आफू प्रधानमन्त्री बनेपछि के गर्ने भनेर नीति कार्यक्रम समेत बनाइरहनु भएको छ। संविधान संशोधनको बाटो जान नमिलेको खण्डमा मात्र उपचुनाव लड्ने सोचमा गौतम छन्। संविधान संशोधन कार्यदल समेत गठन नभएर जनस्तरबाट विरोधपछि नेकपा पछि हटेको थियो। ओली निकट स्रोतले भने गौतमलाई कोरोना महामारीपछि कुनै निर्वाचन क्षेत्र खाली गरेर उपचुनाव लडाउने सोच प्रधानमन्त्रीले राखेको बताएको छ। गौतमका लागि आफूले राजीनामा दिन तयार रहेको कास्की 1 का नेकपा सांसद खगराज अधिकारीले बताइसकेका छन्। संविधान संशोधन गर्नेतर्फ भने नेकपा नजाने नेताहरूले बताएका छन्। गौतमले त अध्यादेशबाट संविधान संशोधन गर्न सकिन्छ कि भन्ने सम्मको छलफल चलाइरहेको निकटवर्तीहरूले बताएका छन्। नेपालबीच भेटवार्ता भएको छ। भोलि बस्ने सचिवालय बैठकको पूर्व सन्ध्यामा नेता नेपाललाई भेट्न प्रचण्ड उनकै निवास कोटेश्वरमा पुगेका हुन्। भेटमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको प्रस्तावबारे छलफल हुने बताइएको छ। बुधबार साँझ बसेको सचिवालय बैठकमा नेताहरूले राजीनामा मागेपछि ओलीले कोरोनाको सङ्कट समाधान भएपछि उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री र वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीमा तेस्रो अध्यक्ष बनाउने प्रस्ताव राखेका थिए। भोलि हुने बैठकको बारेमा छलफल गर्न अध्यक्ष प्रचण्ड र माधव नेपाल बीच छलफल भएको हो। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. वैशाख 20 गते शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बस्दैछ। अध्यादेश प्रकरणपछि उत्पन्न विवादको समाधान खोज्न यो सचिवालय बैठक निर्णायक हुने नेकपाका नेताहरूको दाबी छ र यो बैठकले सम्भवतः वामदेव कार्डको छिनोफानो समेत गर्नेछ। पहिलो वरियताका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिको बैठकमा के कस्ता कार्ययोजना प्रस्तुत गर्लान् भनेर संस्थापन इतर पक्षले अपेक्षा गरेको देखिएको छ।
एकातिर आफूलाई प्रधानमन्त्री बनाउने ठोस प्रस्ताव आउला कि भन्ने उपाध्यक्ष वामदेव गौतमको आशा देखिन्छ भने अर्कोतर्फ अध्यक्ष पद आफूलाई हस्तान्तरण होला कि भन्ने माधव नेपाल पक्षको अपेक्षा देखिन्छ। कार्यकारी प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनालले चाहिँ पाउने केही पनि देखिँदैन र छैन। तर एकजना प्रधानमन्त्री र अर्को राष्ट्रपतिको लालचमा देखिन्छन् भन्ने पार्टीभित्र र बाहिर व्यापक चर्चा छ। जटिल परिस्थितिमा बस्न लागेको सचिवालयको बैठकमा सबै नेताले प्रधानमन्त्री ओलीबाटै समाधानको ठोस प्रस्ताव आउनुपर्ने र आउला भन्ने अपेक्षा गरेका छन्। सबैको ध्यान प्रधानमन्त्री केपी ओलीतिरै छ। यो अवस्थामा पार्टीभित्रको विवाद समाधानका लागि प्रधानमन्त्री ओलीसँग के कस्ता विकल्पहरू हुन सक्छन् यसबारे सामान्य विश्लेषण गरौँ। प्रधानमन्त्री ओलीले शनिबारसम्ममा गर्नुपर्ने गृहकार्य अथवा वैकल्पिक उपायहरू मध्येमा पहिलो विकल्प हुन सक्छ। अध्यक्ष एवं प्रधानमन्त्रीको पहिलो विकल्प भनेको नेकपा नेताहरूबीचको मन माझामाझ आत्मआलोचना र एकता कायम गर्ने हो। यसका लागि विवादास्पद अध्यादेश फिर्ता भइसकेको हुनाले त्यसमा कमजोरी स्वीकार गर्दै प्रधानमन्त्रीले आत्मआलोचना गर्ने, सरकार सञ्चालन वा पार्टी सञ्चालनका क्रममा भएका कमजोरीप्रति आत्मआलोचना गर्ने। अबदेखि महत्त्वपूर्ण निर्णयहरू गर्दा पार्टी नेताहरूसँग छलफल गरेर सामूहिक निर्णयका आधारमा चल्छु भन्ने प्रतिबद्धता जनाउने, पार्टीका कामहरू प्रचण्डले हेर्ने र सरकारको जिम्मा आफूले लिने पुरानो सहमति कार्यान्वयनप्रति प्रधानमन्त्रीले प्रतिबद्धता जनाउने, यसमा अरू नेताहरूलाई विश्वास दिलाउने, संस्थापन इतर नेताहरूले पनि सरकारलाई असहयोग गर्नुको साटो सहयोगको प्रतिबद्धता जनाउने, सचिवालय एकताबद्ध छ भन्ने सन्देश प्रवाह गर्ने अनि तत्काल स्थायी कमिटीको बैठक बोलाएर त्यही पनि मन माझामाझ गर्ने, आपसी विश्वास आर्जन गर्ने। जनताले विश्वास गरेर बहुमत दिएको पार्टीले आफ्नो दायित्व बिर्सियो र आफ्नो किचलोका कारण यसै गरी जग हँसाउने काम मात्र गरिरह्यो भने नेकपाका कुनै एकजना नेताको मात्र होइन, सिङ्गो पार्टीको लोकप्रियता रमतलमा मिल्नेतर्फ नेकपा नेताहरूले सोच्न ढिलो भइसकेको छ। कोरोना महामारी विरुद्ध जुझ्नुपर्ने डुब्न लागेको अर्थतन्त्रलाई जोगाउन नयाँ बजेट मार्फत छलफल गर्नुपर्ने बेलामा नेकपा नेताहरू आपसी झगडामा रुमलिनु राम्रो होइन। यति बेलामा सबै नेताहरूलाई विश्वासमा लिएर अगाडि बढ्ने जिम्मेवारी प्रधानमन्त्री ओली र नेकपा सचिवालयका शीर्ष नेताहरूको सामूहिक दायित्व हो। यो पहिलो विकल्पमा नेकपाभित्र सहमति भयो भने सरकारले आफूलाई सुधारेर संस्थागत रूपमा पार्टी एकताबद्ध भई अगाडि बढ्न सक्छ र त्यसमा दुर्घटना तत्काललाई टरेर जान्छ। तर यसका लागि सरकारमा बस्नेहरूले पार्टीभित्र आत्मालोचना मात्र गरेर पुग्दैन। यसका लागि प्रधानमन्त्रीले केही सुधारात्मक कामहरू पनि गर्नुपर्छ। प्रधानमन्त्रीले आफ्नो संकीर्ण, अपारदर्शी, असहिष्णु कार्यशैली सुधार गर्नुपर्छ। कसैलाई फुटाउने होइन, राष्ट्रिय एकता कायम गर्ने बाटो लिन सक्नुपर्छ। आलोचकहरूमाथिको घृणात्मक अभिव्यक्ति रोक्नुपर्छ। यतिले मात्र पुग्दैन। सांसद सुरेन्द्र यादव प्रकरण, ओम्नी प्रकरण, 70 करोड प्रकरण, यति प्रकरण सबैमा छानबिन गरेर जनतामा गुमेको विश्वास आर्जन गर्ने बाटो समाउनै पर्छ। यति भयो भने ओली सरकारमाथि बढिरहेको सर्वत्र आलोचना मत्थर हुन सक्छ। विकल्प 2। गत सोमबार कोटेश्वरमा आयोजित ओली पक्ष र नेपाल पक्षका नेताहरूको छलफलमा संस्थापन पक्षका नेताहरूले आपसी मन माझामाझ प्रस्ताव राखेका थिए। माधव नेपालको चित्त दुखेको भए प्रधानमन्त्रीले आत्मसात गर्ने, मन्त्रीमण्डल हेरफेर गरेर नेता नेपालले इच्छाएका केही मन्त्रीहरू थप्ने र केही मुख्यमन्त्रीहरू फेर्ने पनि प्रधानमन्त्री तयार रहेको जनाउ ओली पक्षका नेताहरूले दिएका थिए। प्रधानमन्त्री ओलीले सुझाएको यो दोस्रो विकल्प पनि नेकपाभित्रको असन्तोष हल गर्ने एउटा विकल्प हुन सक्छ। तर यो विकल्प विषय केपी ओली र माधव नेपालको बीचमा मात्र नभएर ओली प्रचण्ड माधव तिमी समूहका बीचमा हुनु राम्रो हो। तिनै मध्ये दुई गुट मिल्ने र एउटा गुटलाई पाखा लगाउने पुरानै तरिका अपनाइयो भने नेकपाभित्र विगतकै जस्तो अविश्वास र समस्या जुझ्दै रहन्छ। त्यसैले समस्या समाधानको दोस्रो विकल्पका रूपमा प्रधानमन्त्री ओलीले मन्त्रीहरूको हेरफेर सम्बन्धी प्रस्ताव ल्याउन चाहेको हो भने कुन नेताको निवासमा नभई शनिबारको सचिवालय बैठकमै प्रस्ताव ल्याउनुपर्छ र त्यसमा कसलाई मन्त्री बनाउने, कसलाई फिर्ता लैजाने भन्ने बारेमा प्रधानमन्त्रीले बैठकलाई ओपन छाडिदिनुपर्छ। तर अन्य नेताले पनि टिम लिडरको नाताले प्रधानमन्त्रीलाई छनौटको सुविधा दिनुपर्छ। तिनै पक्षले हाम्रा हैनन् राम्रा मान्छेहरूको टिम बनाउनुपर्छ। अहिले सरकारमा रहेका कतिपय मान्छेहरू कार्यक्षमता भन्दा पनि गुटको हिसाबले छानिएका छन्। कतिपय मन्त्रीले त पटक्कै पर्फर्मेन्स दिन पनि सकेका छैनन्। जहाँसम्म मुख्यमन्त्री फेर्ने कुरा छ, यसमा पनि नेकपाका नेताहरूले गुटको भागभण्डा भन्दा कार्यक्षमता र राजनीतिक स्थिरतालाई मुख्य मानक बनाउनुपर्छ। काम गर्न नसक्नेलाई फेर्दा पनि हुन्छ, तर नयाँ आउने मुख्यमन्त्री झनै विवादास्पद वा कमजोर भूमिकाले हुने हो भने
फेर्नुको कुनै अर्थ छैन। अन्य राजनीतिक नियुक्तिहरूमा पनि ओली पक्षले एकलौटी गरेको आरोप संस्थापन इतर पक्षले लगाउँदै आएको छ। यसमा नेकपाभित्र मात्र होइन, समग्र राजनीतिक सन्तुलनलाई ध्यान दिनुपर्छ। संवैधानिक परिषदमा विपक्षीलाई समेत सहमतिमा ल्याएर काम गर्नेतर्फ नेकपा सरकारले सोच्नुपर्छ। शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले यो दोस्रो विकल्पबारे आफूलाई खुला रूपमा प्रस्तुत गरे भने यसबाट नेकपाभित्रको सङ्कट टर्न सक्ने सम्भावना छ। तर यसो गर्दा पनि स्थायी कमिटीको बैठकमा गएर मन माझामाझ गर्न उपयुक्त हुन्छ। सरकारले गल्ती सुधार्ने र आफूलाई सच्याउने प्रतिबद्धता जगायो र व्यवहारमै त्यस्तो देखियो भने स्थायी कमिटीले पनि महामारीकै बेला प्रधानमन्त्री ओलीको विकल्प खोज्ने र अस्थिरता निम्ताउने निर्णय पक्कै नगर्ला। तेस्रो विकल्प। शनिबारको बैठकमा प्रधानमन्त्री ओलीले प्रस्ताव गर्न सक्ने तेस्रो विकल्प भनेको एक व्यक्ति एक पदको अवधारणालाई जाने प्रतिबद्धता हो। यसो गर्दा उनले माधव कुमार नेपाललाई पार्टी अध्यक्ष हस्तान्तरण गर्ने र आफूले प्रधानमन्त्रीको जिम्मेवारी बढी ध्यान दिने सहमति गर्न सक्छन्। तर प्रचण्ड माधव नेपाललाई पार्टीको जिम्मा, ओलीलाई सरकारको जिम्मा हुने गरी त्रिपक्षीय कार्यविभाजन हुन सक्छ। यसबाट पार्टीभित्र विश्वासको वातावरण पनि बन्न सक्छ। चौथो विकल्प। नेकपाको बैठकमा आउन सक्ने चौथो विकल्प भनेको प्रधानमन्त्रीको हेरफेर सम्बन्धी प्रस्ताव हो। नेकपाका कतिपय नेताहरूले के बताउने गरेका छन् भने अहिले नै छाड्दा कारबाहीमा परे जस्तो देखिने भएकाले कोरोना महामारीपछि प्रधानमन्त्री पद छाड्ने केपी ओलीको भित्री इच्छा छ। मङ्गलबारको सचिवालय बैठकमा पनि प्रधानमन्त्रीले छाड्नु परे वामदेवलाई छाड्ने तर कोरोनापछि भन्ने अभिव्यक्ति दिएको देख्दा उनी प्रधानमन्त्री छाड्न तयार भएका हुन् कि जस्तो देखिन्छ। अर्का अध्यक्ष प्रचण्डले बीचैमा प्रधानमन्त्री फेर्दा राजनीतिक अस्थिरता जस्तो देखिने भएकाले आफूले प्रधानमन्त्री दाबु नगर्ने र 5 वर्ष नै केपी ओलीलाई प्रधानमन्त्री रहने यसअघि नै बताइसकेका थिए। तर अहिले आएर ओलीले कोरोनापछि छाड्नुपर्ने किन पर्यो, यसको जवाब सिँगै नेकपाले दिनुपर्ने हुन्छ। हुन त प्रधानमन्त्री ओलीले चाहे भने उनले जुनसुकै बेला राजीनामा दिन सक्छन् वा उनलाई पार्टीले फिर्ता पनि बोलाउन सक्छ। शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्रीले तेस्रो विकल्पका रूपमा आफूले प्रधानमन्त्री पद त्याग गर्ने तत्कालै वा कोरोनापछि प्रस्ताव गर्न पनि सक्लान्। तर यसो गर्नु अहिलेको समय सुहाउँदो विकल्प भने हो कि होइन, यसको चित्तबुझ्दो जवाफ दिन काम सत्तारूढ नेकपाको हो। अहिले बजेटबारे छलफल गर्नुपर्ने बेला घर्किनै लागेको छ। महामारी विरुद्ध लड्नु छ, सबैले एकताबद्ध भएर आर्थिक मन्दी विरुद्ध जुझ्नुपर्ने बेला छ। यस्तो बेलामा नेकपाका शीर्ष नेताहरू प्रधानमन्त्री फेर्ने कार्यमा लागे भने यो बेमौसमको बाँसुरी बजाए जस्तै हुन सक्छ। तसर्थ शनिबारको बैठकमा कसलाई प्रधानमन्त्री बनाउने भन्ने एजेन्डा नै उपयुक्त देखिँदैन। अब चुनाव हारेका वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव आयो भने त त्यसमा हस्ताक्षर गर्ने नेताहरूलाई इतिहासले अलोकतान्त्रिक पात्रका रूपमा सम्झिरहन बाध्य हुनेछ। जनादेश र इतिहास दुवैले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दायाँ बायाँ नसोची मुलुकको नेतृत्व गर्नुपर्ने दायित्व सुम्पिएको छ। इतिहासले सुम्पेको यो जिम्मेवारीबाट भाग्न वा बेमौसमी बाजा बजाएर मुख्य समस्यालाई विषयान्तर गर्न ओलीलाई छोड छैन। शनिबारको बैठकमा केपी ओलीबाहेक अन्य नेताहरूले गर्नुपर्ने गृहकार्यहरू पनि छन्। जस्तो यही प्रतिनिधि सभा रहन्जेल म प्रधानमन्त्री बन्दिनँ भनेर प्रचण्डले जनता समक्ष प्रतिबद्धता जनाउनु उनको हितमा हुने देखिन्छ। सरकार ढाल्न षड्यन्त्र गरेको भन्ने आरोप प्रचण्डले पखाल्नै पर्छ। त्यसैगरी वामदेव गौतमले अर्को चुनाव नआएसम्म संसदमा जान्न भन्नु उनको हितमा छ। सत्ताका लागि नाजायज बाटो समाउने आरोपबाट वामदेवले जोग्नुपर्छ र झलनाथ खनालले यही संसद रहन्जेल राष्ट्रपति बन्दिन भनिदिने हो भने नेकपामा त्यागको राजनीति यहीँबाट सुरु हुनेछ। अहिले प्रधानमन्त्री वा राष्ट्रपतिको लोभ नगरी बसेका माधव नेपाललाई चाहिँ भइपरि आउँदाबाट बखत पार्टी कमिटी वा केपी ओलीले नै इच्छाएको अवस्थामा प्रधानमन्त्री बनाउन सकिने गरी जगेडामा राखिराख्नु नेकपाको दूरदर्शी ठहरिने देखिन्छ। स्वयं प्रचण्डले केपी ओलीलाई 5 वर्ष प्रधानमन्त्री बन्न दिने भनिसकेको अवस्थामा अहिले प्रधानमन्त्री हटाउने नहटाउने विषय झिकेर बेमौसमी झगडा गर्नु नेकपाका लागि त आत्मघाती कदम नै हो। नेकपा नेताहरूको यस्तो दुर्बुद्धिले सिङ्गो देशले दुःख पाइरहेको छ, जनताले दुःख पाइरहेका छन्। अब शनिबार बस्ने भनिएका सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले कुन विकल्प रोज्लान् त्यो भने शनिबार नै थाहा हुनेछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। भोलि बस्ने सचिवालय बैठकको पूर्व सन्ध्यामा नेता नेपाललाई भेट्न प्रचण्ड उनकै निवास कोटेश्वरमा पुगेका हुन्। भेटमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको प्रस्तावबारे छलफल हुने बताइएको छ। बुधबार साँझ बसेको सचिवालय बैठकमा नेताहरूले राजीनामा मागेपछि ओलीले कोरोनाको सङ्कट समाधान भएपछि उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री र वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीमा तेस्रो अध्यक्ष बनाउने प्रस्ताव राखेका थिए। भोलि हुने बैठकको बारेमा छलफल गर्न अध्यक्ष प्रचण्ड र माधव नेपालबीच छलफल भएको हो। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. वैशाख 20 गते शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बस्दैछ। अध्यादेश प्रकरणपछि उत्पन्न विवादको समाधान खोज्न यो सचिवालय बैठक निर्णायक हुने नेकपाका नेताहरूको दाबी छ र यो बैठकले सम्भवतः वामदेव कार्डको छिनोफानो समेत गर्नेछ। पहिलो वरियताका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिको बैठकमा के कस्ता कार्ययोजना प्रस्तुत गर्लान् भनेर संस्थापन इतर पक्षले अपेक्षा गरेको देखिएको छ। एकातिर आफूलाई प्रधानमन्त्री बनाउने ठोस प्रस्ताव आउला कि भन्ने उपाध्यक्ष वामदेव गौतमको आशा देखिन्छ भने अर्कोतर्फ अध्यक्ष पद आफूलाई हस्तान्तरण होला कि भन्ने माधव नेपाल पक्षको अपेक्षा देखिन्छ। कार्यकारी प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनालले चाहिँ पाउने केही पनि देखिँदैन र छैन, तर एकजना प्रधानमन्त्री र अर्को राष्ट्रपतिको लालचमा देखिन्छन् भन्ने पार्टीभित्र र बाहिर व्यापक चर्चा छ। जटिल परिस्थितिमा बस्न लागेको सचिवालयको बैठकमा सबै नेताले प्रधानमन्त्री ओलीबाटै समाधानको ठोस प्रस्ताव आउनुपर्ने र आउला भन्ने अपेक्षा गरेका छन्। सबैको ध्यान प्रधानमन्त्री केपी ओलीतिरै छ। यो अवस्थामा पार्टीभित्रको विवाद समाधानका लागि प्रधानमन्त्री ओलीसँग के कस्ता विकल्पहरू हुन सक्छन् यसबारे सामान्य विश्लेषण गरौँ। प्रधानमन्त्री ओलीले शनिबारसम्ममा गर्नुपर्ने गृहकार्य अथवा वैकल्पिक उपायहरू मध्येमा पहिलो विकल्प हुन सक्छ। अध्यक्ष एवं प्रधानमन्त्रीको पहिलो विकल्प भनेको नेकपा नेताहरूबीचको मन माझामाझ आत्मआलोचना र एकता कायम गर्ने हो। यसका लागि विवादास्पद अध्यादेश फिर्ता भइसकेको हुनाले त्यसमा कमजोरी स्वीकार गर्दै प्रधानमन्त्रीले आत्मआलोचना गर्ने, सरकार सञ्चालन वा पार्टी सञ्चालनका क्रममा भएका कमजोरीप्रति आत्मआलोचना गर्ने, अबदेखि महत्त्वपूर्ण निर्णयहरू गर्दा पार्टी नेताहरूसँग छलफल गरेर सामूहिक निर्णयका आधारमा चल्छु भन्ने प्रतिबद्धता जनाउने, पार्टीका कामहरू प्रचण्डले हेर्ने र सरकारको जिम्मा आफूले लिने पुरानो सहमति कार्यान्वयनप्रति प्रधानमन्त्रीले प्रतिबद्धता जनाउने, यसमा अरू नेताहरूलाई विश्वास दिलाउने, संस्थापन इतर नेताहरूले पनि सरकारलाई असहयोग गर्नुको साटो सहयोगको प्रतिबद्धता जनाउने, सचिवालय एकताबद्ध छ भन्ने सन्देश प्रवाह गर्ने अनि तत्काल स्थायी कमिटीको बैठक बोलाएर त्यही पनि मन माझामाझ गर्ने, आवश्यक विश्वास आर्जन गर्ने। जनताले विश्वास गरेर बहुमत दिएको पार्टीले आफ्नो दायित्व बिर्सियो र आफ्नो किचलोका कारण यसै गरी जग हँसाउने काम मात्र गरिरह्यो भने नेकपाका कुनै एकजना नेताको मात्र होइन, सिङ्गो पार्टीको लोकप्रियता रमतलमा मिल्नेतर्फ नेकपा नेताहरूले सोच्न ढिलो भइसकेको छ। कोरोना महामारी विरुद्ध जुझ्नुपर्ने डुब्न लागेको अर्थतन्त्रलाई जोगाउन नयाँ बजेट मार्फत छलफल गर्नुपर्ने बेलामा नेकपा नेताहरू आपसी झगडामा रुमलिनु राम्रो होइन। यति बेलामा सबै नेताहरूलाई विश्वासमा लिएर अगाडि बढ्ने जिम्मेवारी प्रधानमन्त्री ओली र नेकपा सचिवालयका शीर्ष नेताहरूको सामूहिक दायित्व हो। यो पहिलो विकल्पमा नेकपाभित्र सहमति भयो भने सरकारले आफूलाई सुधारेर संस्थागत रूपमा पार्टी एकताबद्ध भई अगाडि बढ्न सक्छ र त्यसमा दुर्घटना तत्काललाई टरेर जान्छ। तर यसका लागि सरकारमा बस्नेहरूले पार्टीभित्र आत्मालोचना मात्र गरेर पुग्दैन। यसका लागि प्रधानमन्त्रीले केही सुधारात्मक कामहरू पनि गर्नुपर्छ। प्रधानमन्त्रीले आफ्नो संकीर्ण अपारदर्शी असहिष्णु कार्यशैली सुधार गर्नुपर्छ। कसैलाई फुटाउने होइन, राष्ट्रिय एकता कायम गर्ने बाटो लिन सक्नुपर्छ। आलोचकहरूमाथिको घृणात्मक अभिव्यक्ति रोक्नुपर्छ। यतिले मात्र पुग्दैन। सांसद सुरेन्द्र यादव प्रकरण, ओम्नी प्रकरण, 70 करोड प्रकरण, यति प्रकरण सबैमा छानबिन गरेर जनतामा गुमेको विश्वास आर्जन गर्ने बाटो समाउनै पर्छ। यति भयो भने ओली सरकारमाथि बढिरहेको सर्वत्र आलोचना मत्थर हुन सक्छ। विकल्प 2,
गत सोमबार कोटेश्वरमा आयोजित ओली पक्ष र नेपाल पक्षका नेताहरूको छलफलमा संस्थापन पक्षका नेताहरूले आपसी मन माझामाझ प्रस्ताव राखेका थिए। माझा नेपालको चित्त दुखेको भए प्रधानमन्त्रीले आत्मसात गर्ने मन्त्रीमण्डल हेरफेर गरेर नेता नेपालले इच्छाएका केही मन्त्रीहरू थप्ने र केही मुख्यमन्त्रीहरू फेर्ने पनि प्रधानमन्त्री तयार रहेको जनाउ ओली पक्षका नेताहरूले दिएका थिए। प्रधानमन्त्री ओलीले सुझाएको यो दोस्रो विकल्प पनि नेकपाभित्रको असन्तोष हल गर्ने एउटा विकल्प हुन सक्छ। तर यो विकल्प विषय केपी ओली र माधव नेपालको बीचमा मात्र नभएर ओली प्रचण्ड माधव तिमी समूहका बीचमा हुनु राम्रो हो। तिनै मध्ये दुई गुट मिल्ने र एउटा गुटलाई पाखा लगाउने पुरानै तरिका अपनाइयो भने नेकपाभित्र विगतकै जस्तो अविश्वास र समस्या जुझ्दै रहन्छ। त्यसैले समस्या समाधानको दोस्रो विकल्पका रूपमा प्रधानमन्त्री ओलीले मन्त्रीहरूको हेरफेर सम्बन्धी प्रस्ताव ल्याउन चाहेको हो भने कुन नेताको निवासमा नभई शनिबारको सचिवालय बैठकमै प्रस्ताव ल्याउनुपर्छ र त्यसमा कसलाई मन्त्री बनाउने कसलाई फिर्ता लैजाने भन्ने बारेमा प्रधानमन्त्रीले बैठकलाई ओपन छाडिदिनुपर्छ। तर अन्य नेताले पनि टिम लिडरको नाताले प्रधानमन्त्रीलाई छनौटको सुविधा दिनुपर्छ। तिनै पक्षले हाम्रा हैनन् राम्रा मान्छेहरूको टिम बनाउनुपर्छ। अहिले सरकारमा रहेका कतिपय मान्छेहरू कार्यक्षमता भन्दा पनि गुटको हिसाबले छानिएका छन्। कतिपय मन्त्रीले त पटक्कै पर्फर्मेन्स दिन पनि सकेका छैनन्। जहाँसम्म मुख्यमन्त्री फेर्ने कुरा छ यसमा पनि नेकपाका नेताहरूले गुटको भागभण्डा भन्दा कार्यक्षमता र राजनीतिक स्थिरतालाई मुख्य मानक बनाउनुपर्छ। काम गर्न नसक्नेलाई फेर्दा पनि हुन्छ, तर नयाँ आउने मुख्यमन्त्री झनै विवादास्पद वा कमजोर भूमिकाले हुने हो भने फेर्नुको कुनै अर्थ छैन। अन्य राजनीतिक नियुक्तिहरूमा पनि ओली पक्षले एकलौटी गरेको आरोप संस्थापन इतर पक्षले लगाउँदै आएको छ। यसमा नेकपाभित्र मात्र होइन समग्र राजनीतिक सन्तुलनलाई ध्यान दिनुपर्छ। संवैधानिक परिषदमा विपक्षीलाई समेत सहमतिमा ल्याएर काम गर्नेतर्फ नेकपा सरकारले सोच्नुपर्छ। शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले यो दोस्रो विकल्पबारे आफूलाई खुला रूपमा प्रस्तुत गरे भने यसबाट नेकपाभित्रको सङ्कट टर्न सक्ने सम्भावना छ। तर यसो गर्दा पनि स्थायी कमिटीको बैठकमा गएर मन माझामाझ गर्न उपयुक्त हुन्छ। सरकारले गल्ती सुधार्ने र आफूलाई सच्याउने प्रतिबद्धता जगायो र व्यवहारमै त्यस्तो देखियो भने स्थायी कमिटीले पनि महामारीकै बेला प्रधानमन्त्री ओलीको विकल्प खोज्ने र अस्थिरता निम्ताउने निर्णय पक्कै नगर्ला। तेस्रो विकल्प शनिबारको बैठकमा प्रधानमन्त्री ओलीले प्रस्ताव गर्न सक्ने तेस्रो विकल्प भनेको एक व्यक्ति एक पक्षको अवधारणालाई जाने प्रतिबद्धता हो। यसो गर्दा उनले माधव कुमार नेपाललाई पार्टी अध्यक्ष हस्तान्तरण गर्ने र आफूले प्रधानमन्त्रीको जिम्मेवारी बढी ध्यान दिने सहमति गर्न सक्छन्। तर प्रचण्ड माधव नेपाललाई पार्टीको जिम्मा ओलीलाई सरकारको जिम्मा हुने गरी त्रिपक्षीय कार्यविभाजन हुन सक्छ। यसबाट पार्टीभित्र विश्वासको वातावरण पनि बन्न सक्छ। चौथो विकल्प नेकपाको बैठकमा आउन सक्ने चौथो विकल्प भनेको प्रधानमन्त्रीको हेरफेर सम्बन्धी प्रस्ताव हो। नेकपाका कतिपय नेताहरूले के बताउने गरेका छन् भने अहिले नै छाड्दा कारबाहीमा परे जस्तो देखिने भएकाले कोरोना महामारीपछि प्रधानमन्त्री पद छाड्ने केपी ओलीको भित्री इच्छा छ। मङ्गलबारको सचिवालय बैठकमा पनि प्रधानमन्त्रीले छाड्नु परे वामदेवलाई छाड्ने तर कोरोनापछि भन्ने अभिव्यक्ति दिएको देख्दा उनी प्रधानमन्त्री छाड्न तयार भएका हुन् कि जस्तो देखिन्छ। अर्का अध्यक्ष प्रचण्डले बीचैमा प्रधानमन्त्री फेर्दा राजनीतिक अस्थिरता जस्तो देखिने भएकाले आफूले प्रधानमन्त्री दाबु नगर्ने र 5 वर्ष नै केपी ओलीलाई प्रधानमन्त्री रहने यसअघि नै बताइसकेका थिए। तर अहिले आएर ओलीले कोरोनापछि छाड्नुपर्ने किन पर्यो यसको जवाब सिँगै नेकपाले दिनुपर्ने हुन्छ। हुन त प्रधानमन्त्री ओलीले चाहे भने उनले जुनसुकै बेला राजीनामा दिन सक्छन् वा उनलाई पार्टीले फिर्ता पनि बोलाउन सक्छ। शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्रीले तेस्रो विकल्पका रूपमा आफूले प्रधानमन्त्री पद त्याग गर्ने तत्कालै वा कोरोनापछि प्रस्ताव गर्न पनि सक्लान्। तर यसो गर्नु अहिलेको समय सुहाउँदो विकल्प भने हो कि होइन यसको चित्तबुझ्दो जवाब दिन काम सत्तारूढ नेकपाको हो। अहिले बजेटबारे छलफल गर्नुपर्ने बेला घर्किनै लागेको छ। महामारी विरुद्ध लड्नु छ। सबैले एकताबद्ध भएर आर्थिक मन्दी विरुद्ध जुझ्नुपर्ने बेला छ। यस्तो बेलामा नेकपाका शीर्ष नेताहरू प्रधानमन्त्री फेर्ने कार्यमा लागे भने यो बेमौसमको बाँसुरी बजाए जस्तै हुन सक्छ। तसर्थ शनिबारको बैठकमा कसलाई प्रधानमन्त्री बनाउने भन्ने एजेन्डा नै उपयुक्त देखिँदैन। अब चुनाव हारेका वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव आयो भने त त्यसमा हस्ताक्षर गर्ने नेताहरूलाई इतिहासले अलोकतान्त्रिक पात्रका रूपमा सम्झिरहन बाध्य हुनेछ। जनादेश र इतिहास दुवैले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दायाँ बायाँ नसोची मुलुकको नेतृत्व गर्नुपर्ने दायित्व सुम्पिएको छ। इतिहासले सुम्पेको यो जिम्मेवारीबाट भाग्न वा बेमौसमी बाजा बजाएर मुख्य समस्यालाई विषयान्तर गर्न ओलीलाई छोड छैन। शनिबारको बैठकमा केपी ओली बाहेक अन्य नेताहरूले गर्नुपर्ने गृहकार्यहरू पनि छन्। जस्तो यही प्रतिनिधि सभा रहन्जेल म प्रधानमन्त्री बन्दिन भनेर प्रचण्डले जनता समक्ष प्रतिबद्धता जनाउनु उनको हितमा हुने देखिन्छ। सरकार ढाल्न षड्यन्त्र गरेको भन्ने आरोप प्रचण्डले पखाल्नै पर्छ। त्यसैगरी वामदेव गौतमले अर्को चुनाव नआएसम्म संसदमा जान्न भन्नु उनको हितमा छ। सत्ताका लागि नाजायज बाटो समाउने आरोपबाट वामदेवले जोगिनुपर्छ र झलनाथ खनालले
यही संसद रहुन्जेल राष्ट्रपति बन्दिन भनिदिने हो भने नेकपामा त्यागको राजनीति यहीँबाट सुरु हुनेछ। अहिले प्रधानमन्त्री वा राष्ट्रपतिको लोभ नगरी बसेका माधव नेपाललाई चाहिँ भइपरि आउँदाबाट बखत पार्टी कमिटी वा केपी ओलीले नै इच्छाएको अवस्थामा प्रधानमन्त्री बनाउन सकिने गरी जगेडामा राखिराख्नु नेकपाको दूरदर्शी ठहरिने देखिन्छ। स्वयं प्रचण्डले केपी ओलीलाई 5 वर्ष प्रधानमन्त्री बन्न दिने भनिसकेको अवस्थामा अहिले प्रधानमन्त्री हटाउने नहटाउने विषय झिकेर बेमौसमी झगडा गर्नु नेकपाका लागि त आत्मघाती कदम नै हो। नेकपा नेताहरूको यस्तो दुर्बुद्धिले सिङ्गो देशले दुःख पाइरहेको छ, जनताले दुःख पाइरहेका छन्। अब शनिबार बस्ने भनिएका सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले कुन विकल्प रोज्लान् त्यो भने शनिबार नै थाहा हुनेछ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. वैशाख 20 गते शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बस्दैछ। अध्यादेश प्रकरणपछि उत्पन्न विवादको समाधान खोज्न यो सचिवालय बैठक निर्णायक हुने नेकपाका नेताहरूको दाबी छ र यो बैठकले सम्भवतः वामदेव कार्डको छिनोफानो समेत गर्नेछ। पहिलो वरियताका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिको बैठकमा के कस्ता कार्ययोजना प्रस्तुत गर्लान् भनेर संस्थापन इतर पक्षले अपेक्षा गरेको देखिएको छ। एकातिर आफूलाई प्रधानमन्त्री बनाउने ठोस प्रस्ताव आउला कि भन्ने उपाध्यक्ष वामदेव गौतमको आशा देखिन्छ भने अर्कोतर्फ अध्यक्ष पद आफूलाई हस्तान्तरण होला कि भन्ने माधव नेपाल पक्षको अपेक्षा देखिन्छ। कार्यकारी प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनालले चाहिँ पाउने केही पनि देखिँदैन र छैन, तर एकजना प्रधानमन्त्री र अर्को राष्ट्रपतिको लालचमा देखिन्छन् भन्ने पार्टीभित्र र बाहिर व्यापक चर्चा छ। जटिल परिस्थितिमा बस्न लागेको सचिवालयको बैठकमा सबै नेताले प्रधानमन्त्री ओलीबाटै समाधानको ठोस प्रस्ताव आउनुपर्ने र आउला भन्ने अपेक्षा गरेका छन्। सबैको ध्यान प्रधानमन्त्री केपी ओलीतिरै छ। यो अवस्थामा पार्टीभित्रको विवाद समाधानका लागि प्रधानमन्त्री ओलीसँग के कस्ता विकल्पहरू हुन सक्छन् यसबारे सामान्य विश्लेषण गरौँ। प्रधानमन्त्री ओलीले शनिबारसम्ममा गर्नुपर्ने गृहकार्य अथवा वैकल्पिक उपायहरू मध्येमा पहिलो विकल्प हुन सक्छ। अध्यक्ष एवं प्रधानमन्त्रीको पहिलो विकल्प भनेको नेकपा नेताहरूबीचको मन माझामाझ आत्मआलोचना र एकता कायम गर्ने हो। यसका लागि विवादास्पद अध्यादेश फिर्ता भइसकेको हुनाले त्यसमा कमजोरी स्वीकार गर्दै प्रधानमन्त्रीले आत्मआलोचना गर्ने, सरकार सञ्चालन वा पार्टी सञ्चालनका क्रममा भएका कमजोरीप्रति आत्मआलोचना गर्ने, अबदेखि महत्त्वपूर्ण निर्णयहरू गर्दा पार्टी नेताहरूसँग छलफल गरेर सामूहिक निर्णयका आधारमा चल्छु भन्ने प्रतिबद्धता जनाउने, पार्टीका कामहरू प्रचण्डले हेर्ने र सरकारको जिम्मा आफूले लिने पुरानो सहमति कार्यान्वयनप्रति प्रधानमन्त्रीले प्रतिबद्धता जनाउने, यसमा अरू नेताहरूलाई विश्वास दिलाउने, संस्थापन इतर नेताहरूले पनि सरकारलाई असहयोग गर्नुको साटो सहयोगको प्रतिबद्धता जनाउने, सचिवालय एकताबद्ध छ भन्ने सन्देश प्रवाह गर्ने अनि तत्काल स्थायी कमिटीको बैठक बोलाएर त्यही पनि मन माझामाझ गर्ने, आपसी विश्वास आर्जन गर्ने। जनताले विश्वास गरेर बहुमत दिएको पार्टीले आफ्नो दायित्व बिर्सियो र आफ्नो किचलोका कारण यसै गरी जग हँसाउने काम मात्र गरिरह्यो भने नेकपाका कुनै एकजना नेताको मात्र होइन, सिङ्गो पार्टीको लोकप्रियता रमतलमा मिल्नेतर्फ नेकपा नेताहरूले सोच्न ढिलो भइसकेको छ। कोरोना महामारी विरुद्ध जुझ्नुपर्ने डुब्न लागेको अर्थतन्त्रलाई जोगाउन नयाँ बजेट मार्फत छलफल गर्नुपर्ने बेलामा नेकपा नेताहरू आपसी झगडामा रुमलिनु राम्रो होइन। यति बेलामा सबै नेताहरूलाई विश्वासमा लिएर अगाडि बढ्ने जिम्मेवारी प्रधानमन्त्री ओली र नेकपा सचिवालयका शीर्ष नेताहरूको सामूहिक दायित्व हो। यो पहिलो विकल्पमा नेकपाभित्र सहमति भयो भने सरकारले आफूलाई सुधारेर संस्थागत रूपमा पार्टी एकताबद्ध भई अगाडि बढ्न सक्छ र त्यसमा दुर्घटना तत्काललाई
टरेर जान्छ। तर यसका लागि सरकारमा बस्नेहरूले पार्टीभित्र आत्मालोचना मात्र गरेर पुग्दैन। यसका लागि प्रधानमन्त्रीले केही सुधारात्मक कामहरू पनि गर्नुपर्छ। प्रधानमन्त्रीले आफ्नो सङ्कीर्ण, अपारदर्शी, असहिष्णु कार्यशैली सुधार गर्नुपर्छ। कसैलाई फुटाउने होइन, राष्ट्रिय एकता कायम गर्ने बाटो लिन सक्नुपर्छ। आलोचकहरूमाथिको घृणात्मक अभिव्यक्ति रोक्नुपर्छ। यतिले मात्र पुग्दैन। सांसद सुरेन्द्र यादव प्रकरण, ओम्नी प्रकरण, 70 करोड प्रकरण, यति प्रकरण सबैमा छानबिन गरेर जनतामा गुमेको विश्वास आर्जन गर्ने बाटो समाउनै पर्छ। यति भयो भने ओली सरकारमाथि बढिरहेको सर्वत्र आलोचना मत्थर हुन सक्छ। विकल्प 2। गत सोमबार कोटेश्वरमा आयोजित ओली पक्ष र नेपाल पक्षका नेताहरूको छलफलमा संस्थापन पक्षका नेताहरूले आपसी मन माझामाझ प्रस्ताव राखेका थिए। माधव नेपालको चित्त दुखेको भए प्रधानमन्त्रीले आत्मसात गर्ने, मन्त्रीमण्डल हेरफेर गरेर नेता नेपालले इच्छाएका केही मन्त्रीहरू थप्ने र केही मुख्यमन्त्रीहरू फेर्ने पनि प्रधानमन्त्री तयार रहेको जनाउ ओली पक्षका नेताहरूले दिएका थिए। प्रधानमन्त्री ओलीले सुझाएको यो दोस्रो विकल्प पनि नेकपाभित्रको असन्तोष हल गर्ने एउटा विकल्प हुन सक्छ। तर यो विकल्प विषय केपी ओली र माधव नेपालको बीचमा मात्र नभएर ओली प्रचण्ड माधव तिमी समूहका बीचमा हुनु राम्रो हो। तिनै मध्ये दुई गुट मिल्ने र एउटा गुटलाई पाखा लगाउने पुरानै तरिका अपनाइयो भने नेकपाभित्र विगतकै जस्तो अविश्वास र समस्या जुझ्दै रहन्छ। त्यसैले समस्या समाधानको दोस्रो विकल्पका रूपमा प्रधानमन्त्री ओलीले मन्त्रीहरूको हेरफेर सम्बन्धी प्रस्ताव ल्याउन चाहेको हो भने कुन नेताको निवासमा नभई शनिबारको सचिवालय बैठकमै प्रस्ताव ल्याउनुपर्छ र त्यसमा कसलाई मन्त्री बनाउने, कसलाई फिर्ता लैजाने भन्ने बारेमा प्रधानमन्त्रीले बैठकलाई ओपन छाडिदिनुपर्छ। तर अन्य नेताले पनि टिम लिडरको नाताले प्रधानमन्त्रीलाई छनौटको सुविधा दिनुपर्छ। तिनै पक्षले हाम्रा हैनन् राम्रा मान्छेहरूको टिम बनाउनुपर्छ। अहिले सरकारमा रहेका कतिपय मान्छेहरू कार्यक्षमता भन्दा पनि गुटको हिसाबले छानिएका छन्। कतिपय मन्त्रीले त पटक्कै पर्फर्मेन्स दिन पनि सकेका छैनन्। जहाँसम्म मुख्यमन्त्री फेर्ने कुरा छ, यसमा पनि नेकपाका नेताहरूले गुटको भागभण्डा भन्दा कार्यक्षमता र राजनीतिक स्थिरतालाई मुख्य मानक बनाउनुपर्छ। काम गर्न नसक्नेलाई फेर्दा पनि हुन्छ, तर नयाँ आउने मुख्यमन्त्री झनै विवादास्पद वा कमजोर भूमिकाले हुने हो भने फेर्नुको कुनै अर्थ छैन। अन्य राजनीतिक नियुक्तिहरूमा पनि ओली पक्षले एकलौटी गरेको आरोप संस्थापन इतर पक्षले लगाउँदै आएको छ। यसमा नेकपाभित्र मात्र होइन, समग्र राजनीतिक सन्तुलनलाई ध्यान दिनुपर्छ। संवैधानिक परिषदमा विपक्षलाई समेत सहमतिमा ल्याएर काम गर्नेतर्फ नेकपा सरकारले सोच्नुपर्छ। शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले यो दोस्रो विकल्पबारे आफूलाई खुला रूपमा प्रस्तुत गरे भने यसबाट नेकपाभित्रको सङ्कट टर्न सक्ने सम्भावना छ। तर यसो गर्दा पनि स्थायी कमिटीको बैठकमा गएर मन माझामाझ गर्न उपयुक्त हुन्छ। सरकारले गल्ती सुधार्ने र आफूलाई सच्याउने प्रतिबद्धता जगायो र व्यवहारमै त्यस्तो देखियो भने स्थायी कमिटीले पनि महामारीकै बेला प्रधानमन्त्री ओलीको विकल्प खोज्ने र अस्थिरता निम्ताउने निर्णय पक्कै नगर्ला। तेस्रो विकल्प। शनिबारको बैठकमा प्रधानमन्त्री ओलीले प्रस्ताव गर्न सक्ने तेस्रो विकल्प भनेको एक व्यक्ति एक पदको अवधारणालाई जाने प्रतिबद्धता हो। यसो गर्दा उनले माधव कुमार नेपाललाई पार्टी अध्यक्ष हस्तान्तरण गर्ने र आफूले प्रधानमन्त्रीको जिम्मेवारी बढी ध्यान दिने सहमति गर्न सक्छन्। तर प्रचण्ड माधव नेपाललाई पार्टीको जिम्मा, ओलीलाई सरकारको जिम्मा हुने गरी त्रिपक्षीय कार्यविभाजन हुन सक्छ। यसबाट पार्टीभित्र विश्वासको वातावरण पनि बन्न सक्छ। चौथो विकल्प। नेकपाको बैठकमा आउन सक्ने चौथो विकल्प भनेको प्रधानमन्त्रीको हेरफेर सम्बन्धी प्रस्ताव हो। नेकपाका कतिपय नेताहरूले के बताउने गरेका छन् भने अहिले नै छाड्दा कारबाहीमा परे जस्तो देखिने भएकाले कोरोना महामारीपछि प्रधानमन्त्री पद छाड्ने केपी ओलीको भित्री इच्छा छ। मङ्गलबारको सचिवालय बैठकमा पनि प्रधानमन्त्रीले छाड्नु परे वामदेवलाई छाड्ने तर कोरोनापछि भन्ने अभिव्यक्ति दिएको देख्दा उनी प्रधानमन्त्री छाड्न तयार भएका हुन् कि जस्तो देखिन्छ। अर्का अध्यक्ष प्रचण्डले बीचैमा प्रधानमन्त्री फेर्दा राजनीतिक अस्थिरता जस्तो देखिने भएकाले आफूले प्रधानमन्त्री दाबु नगर्ने र 5 वर्ष नै केपी ओलीलाई प्रधानमन्त्री रहने यसअघि नै बताइसकेका थिए। तर अहिले आएर ओलीले कोरोनापछि छाड्नुपर्ने किन पर्यो, यसको जवाब सिँगै नेकपाले दिनुपर्ने हुन्छ। हुन त प्रधानमन्त्री ओलीले चाहे भने उनले जुनसुकै बेला राजीनामा दिन सक्छन् वा उनलाई पार्टीले फिर्ता पनि बोलाउन सक्छ। शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्रीले तेस्रो विकल्पका रूपमा आफूले प्रधानमन्त्री पद त्याग गर्ने तत्कालै वा कोरोनापछि प्रस्ताव गर्न पनि सक्लान्। तर यसो गर्नु अहिलेको समय सुहाउँदो विकल्प भने हो कि होइन, यसको चित्तबुझ्दो जवाफ दिन काम सत्तारूढ नेकपाको हो। अहिले बजेटबारे छलफल गर्नुपर्ने बेला घर्किनै लागेको छ। महामारी विरुद्ध लड्नु छ। सबैले एकताबद्ध भएर आर्थिक मन्दी विरुद्ध जुझ्नुपर्ने बेला छ। यस्तो बेलामा नेकपाका शीर्ष नेताहरू प्रधानमन्त्री फेर्ने कार्यमा लागे भने यो बेमौसमको बाँसुरी बजाए जस्तै हुन सक्छ। तसर्थ शनिबारको बैठकमा कसलाई प्रधानमन्त्री बनाउने भन्ने एजेन्डा नै उपयुक्त देखिँदैन। अब चुनाव हारेका वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव आयो भने त त्यसमा हस्ताक्षर गर्ने नेताहरूलाई इतिहासले अलोकतान्त्रिक पात्रका रूपमा सम्झिरहन बाध्य हुनेछ।
जनादेश र इतिहास दुवैले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दायाँ बायाँ नसोची मुलुकको नेतृत्व गर्नुपर्ने दायित्व सुम्पिएको छ। इतिहासले सुम्पेको यो जिम्मेवारीबाट भाग्न वा बेमौसमी बाजा बजाएर मुख्य समस्यालाई विषयान्तर गर्न ओलीलाई छोड छैन। शनिबारको बैठकमा केपी ओली बाहेक अन्य नेताहरूले गर्नुपर्ने गृहकार्यहरू पनि छन्। जस्तो यही प्रतिनिधि सभा रहन्जेल म प्रधानमन्त्री बन्दिन भनेर प्रचण्डले जनता समक्ष प्रतिबद्धता जनाउनु उनको हितमा हुने देखिन्छ। सरकार ढाल्न षड्यन्त्र गरेको भन्ने आरोप प्रचण्डले पखाल्नै पर्छ। त्यसैगरी वामदेव गौतमले अर्को चुनाव नआएसम्म संसदमा जान्न भन्नु उनको हितमा छ। सत्ताका लागि नाजायज बाटो समाउने आरोपबाट वामदेवले जोगिनुपर्छ र झलनाथ खनालले यही संसद रहन्जेल राष्ट्रपति बन्दिन भनिदिने हो भने नेकपामा त्यागको राजनीति यहीँबाट सुरु हुनेछ। अहिले प्रधानमन्त्री वा राष्ट्रपतिको लोभ नगरी बसेका माधव नेपाललाई चाहिँ भइपरि आउँदाबाट बखत पार्टी कमिटी वा केपी ओलीले नै इच्छाएको अवस्थामा प्रधानमन्त्री बनाउन सकिने गरी जगेडामा राखिराख्नु नेकपाको दूरदर्शी ठहरिने देखिन्छ। स्वयं प्रचण्डले केपी ओलीलाई 5 वर्ष प्रधानमन्त्री बन्न दिने भनिसकेको अवस्थामा अहिले प्रधानमन्त्री हटाउने नहटाउने विषय झिकेर बेमौसमी झगडा गर्नु नेकपाका लागि त आत्मघाती कदम नै हो। नेकपा नेताहरूको यस्तो दुर्बुद्धिले सिङ्गो देशले दुःख पाइरहेको छ, जनताले दुःख पाइरहेका छन्। अब शनिबार बस्ने भनिएका सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले कुन विकल्प रोज्लान् त्यो भने शनिबार नै थाहा हुनेछ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई प्रधानमन्त्री बनाउने भनी ल्याएको प्रस्तावबाट उत्साहित हुँदै समर्थन जुटाउन कसरत सुरु गरेका छन्। पार्टीमा कुनै विषयमा विवाद हुँदा खुलेर एकातर्फ लाग्ने गौतम अहिले तीव्र रूपमा विभाजित रहेका नेकपा शीर्ष नेतृत्वको दुवै खेमासँग उनले समदुरी कायम राख्ने प्रयास गरेका छन्। पछिल्लो केही दिनदेखि उनका भेटघाट र संवाद नजिकबाट निहालेका नेकपाका नेताहरूले उनको स्वाभाविक कार्यशैलीभन्दा फरक रहेको बताएका छन्। प्रधानमन्त्री ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनाल सबैसँग गौतम निरन्तर सम्पर्कमा रहेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीबाट आएको प्रस्तावलाई गौतमले सकारात्मक रूपमा लिनुभएको छ। ओली सहित पार्टीको शीर्ष नेतृत्वसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ। गौतमका प्रेस संयोजक विश्वमणि सुवेदीले भने अन्य नेताहरूसँग पनि सम्पर्कमै रहनु भएको छ। गौतमसम्मको टेलिफोन सम्पर्कमा अध्यक्ष दाहाल र पूर्व प्रधानमन्त्री नेपालले प्रधानमन्त्रीबाट आएको प्रस्ताव वास्तविक हो वा रणनीतिक कार्ड मात्रै हो भन्ने कुरा शनिबारको बैठकमा प्रधानमन्त्रीले कुन रूपमा प्रस्तुत हुन्छन् त्यसबाट स्पष्ट हुने गौतमलाई बताएका थिए। शनिबार सचिवालयको बैठक बस्दैछ। गौतमले भने आफूलाई प्रधानमन्त्री बनाउने ओलीको प्रस्तावलाई सही नियतका साथ आएको भन्दै त्यसबाट आफू उत्साहित भएको बताएका छन्। पछिल्लो 2 दिनमा उनले नेकपाका दोस्रो तहका नेताहरूसँग पनि भेट गरेका छन्। भेट्ने नेताहरूले समेत गौतमको प्रस्तावबाट उत्साहित भएको पाइएको बताएका छन्। बुधबारको सचिवालयको बैठकमा प्रधानमन्त्री ओलीले गौतमलाई प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पार्टीको तेस्रो अध्यक्ष बनाउन सकिने धारणा राखेका थिए। प्रधानमन्त्री ओलीको सो प्रस्तावमाथि शनिबार हुने सचिवालय बैठकमा विस्तृत रूपमा छलफल हुने नेताहरूले बताएका छन्। गत आम चुनावमा बर्दियाबाट पराजित भएका गौतम उपनिर्वाचन मार्फत चुनिएर आउने पटक कोसिस गरेका थिए, तर उनको त्यो प्रयास सफल हुन सकेन। यसअघि आफूलाई निर्वाचित हुनबाट रोक्ने काम नेतृत्व तहबाट भएको गुनासो गरेका छन्। स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डे लगायतका केही नेताले गौतमलाई बिहिबार
भेट गरेका थिए। पाण्डेले कम्तीमा 3 विषयमा प्रधानमन्त्री तयार भए मात्र यस्तो प्रस्ताव स्वीकार्ने सुझाव दिएका थिए। प्रधानमन्त्री ओलीले पदबाट राजीनामा गर्ने निर्णय निश्चय गर्ने, गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउन मन्त्री परिषदबाट निर्णय गरी त्यसको तत्काल कार्यान्वयन र संविधान संशोधन गरी राष्ट्रिय सभाको सांसद पनि प्रधानमन्त्री बन्न पाउने प्रस्ताव ओलीले संसदमा लैजाने र पारित हुने आधार निश्चित गर्नुपर्ने पाण्डेको सुझाव दिए। भेटमा सहभागी एक नेताका अनुसार पाण्डेले ती 3 आधार तयार हुने भए मात्र ओलीको प्रस्तावलाई पत्याउन सकिने बताएका थिए। भेटमा पाण्डेले विगतमा पनि गौतमले पटक पटक धोका पाएको भन्दै यसपटक न्यूनतम 3 आधार तयार हुने भए मात्रै अघि बढ्न सुझाव दिएका थिए। सो भेटबारे जानकार नेपाल पक्षका अर्का एक नेताले भने गौतम प्रधानमन्त्री बन्ने ठोस आधार तयार भए आफूहरू नेपाल पक्षको तर्फबाट कुनै प्रकारको अवरोध नहुने जानकारी गराएका थिए। पार्टीको संगठन विभाग प्रमुख समेत रहेका गौतमलाई सोही विभागको उपप्रमुख रहेका स्थायी समिति सदस्य जनार्दन शर्माले पनि बिहिबार बिहान उनकै निवासमा पुगेर भेट गरेका थिए। वर्तमान संविधानले प्रतिनिधि सभाको सदस्यलाई मात्रै प्रधानमन्त्री बन्न पाउने व्यवस्था गरेको छ। यसअघि गौतमले राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था गर्न संविधान संशोधन गराउन खोज्दा नेकपाभित्र गम्भीर विवाद सिर्जना भएको थियो। म्युनिसिपालिटी स्थित आफ्नो निवासमा ओली इतर नेताहरूले सम्मिलित गठबन्धनको पटक पटक बैठक राखेका गौतमलाई आफ्नो पक्षमा पार्न दुवै पक्ष लागेका छन्। जुनसुकै समयमा पनि क्याम परिवर्तन गर्न र राजनीतिक कोर्स नै मोड्न सक्ने गौतमबारे सबैको चासो बढेको छ। पार्टीका कार्यकारी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेताद्वय माधव नेपाल र झलनाथ खनाल सहितको नेताहरूको गठबन्धनले प्रधानमन्त्री ओलीको राजीनामा माग गरेपछि पेचिलो बनेको नेकपा शक्ति सङ्घर्षमा वामदेव गौतमको भूमिका के हुन्छ भन्नेमा सबैको चासो छ। नेपाल पक्षका केही नेताले गौतम दुवैतर्फ उत्तिकै सम्पर्कमा रहेको बताएका छन्। आफ्नै निवासमा ओली इतर नेताहरूको बैठक गराइरहेका गौतमले पत्नी तुलसी थापा सहितका आफू निकट केही सांसदहरूलाई प्रधानमन्त्री निवासको भेलामा पठाएर बालुवाटारप्रति पनि ग्रिन सिग्नल दिएका थिए। सचिवालय बैठकमा अब ओलीले प्रधानमन्त्री बनाउनु पर्दा गौतमलाई बनाउन भनेपछि गौतम स्वयं त्यसो भए पहिले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, त्यसपछि उम्मेदवार छान्ने कुरामा समस्या नहुने बताएर आफू भैँसी पार्टी गठबन्धन नछाडेको जनाउ पनि दिएका थिए। ओलीलाई दोस्रो संविधान सभामा चुनावपछि संसदीय दलको नेता र तत्कालीन नेकपा एमालेको नवौं महाधिवेशनमा अध्यक्ष बनाउन मुख्य भूमिका खेलेका गौतमको पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सम्बन्ध उतार चढावपूर्ण रहँदै आएको छ। अब भोलिको दिनले वामदेव गौतम प्रधानमन्त्री बन्ने अथवा केपी ओलीले कार्डका रूपमा मात्रै प्रयोग गरेका हुन् भन्ने कुरा छर्लङ्ग हुने देखिन्छ। महामारीपछि प्रधानमन्त्री बनाउने प्रस्ताव बुधबार साँझको सचिवालय बैठकमा राख्दा नेताहरू छक्क परे। वामदेव लगायतका सचिवालयका अन्य नेतालाई लागेको छ ओलीले कार्ड खेलेका हुन्, वामदेवलाई प्रधानमन्त्री बनाउन चाहेका होइनन्। के प्रधानमन्त्री ओली साँच्चै नै कोरोना रोकथामपछि गौतमलाई प्रधानमन्त्री बनाउन चाहन्छन् त? यस सम्बन्धमा प्रश्न गर्दा नेकपाका एक नेताले भने ढाँटको निम्तो खाई पत्याउनु। नेकपाको सचिवालय बैठक वैशाख 20 गते शनिबार बस्दैछ। अध्यक्ष ओलीले वामदेवलाई प्रधानमन्त्री बनाउन चाहेका हुन् कि होइनन् भन्ने छिनोफानो शनिबारको बैठकबाटै हुने नेकपा नेताहरूको भनाइ छ। नाम सार्वजनिक गर्न नचाहने एक नेताले भने वामदेवलाई प्रधानमन्त्री बनाउनै चाहेको हो भने प्रधानमन्त्री ओलीका तर्फबाट शनिबारको बैठकमा ठोस प्रस्ताव पक्कै आउला। प्रतिनिधि सभामा चुनाव हारेका व्यक्तिलाई कसरी प्रधानमन्त्री बनाउने भन्ने स्पष्ट खाका सहितको प्रस्ताव प्रधानमन्त्रीबाट आयो भने उहाँले वामदेवलाई प्रधानमन्त्री बनाउन चाहेकै हो भन्ने शनिबारै प्रष्ट भइहाल्छ। माधव नेपाल निकट नेकपाका नेताहरूका अनुसार प्रधानमन्त्रीले खेल्न खोजेको वामदेव कार्डको हदम्याद वैशाख 20 सम्म छ। प्रधानमन्त्री ओलीले वामदेवबारे शनिबारको बैठकमा ठोस प्रस्ताव नल्याएमा यो कार्डको म्याद त्यही दिनदेखि एक्सपायर हुनेछ। तर प्रधानमन्त्रीले शनिबारको बैठकमा वामदेवलाई प्रधानमन्त्री बनाउने कार्ययोजना प्रस्तुत गरेको अवस्थामा होला। त्यसपछि नेकपाको शक्ति सन्तुलन र नेपालको राजनीतिमा नयाँ बहस सुरु हुने नेताहरूको विश्लेषण छ।
वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनै चाहेका हुन् भने प्रधानमन्त्री ओलीले शनिबारको बैठकमा 2 वटा विधि सुझाउन सक्छन्। पहिलो, राष्ट्रिय सभाको सदस्यले पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने प्रस्ताव सचिवलाई बैठकमा राख्ने र वामदेवलाई राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित गराएर राष्ट्रिय सभा सदस्य बनाई प्रधानमन्त्री बनाउने प्रस्ताव सचिवालयमा राख्ने। दोस्रो, प्रतिनिधि सभाको कुनै सिट खाली गराएर त्यसमा वामदेव गौतमलाई उपचुनाव जिताएर प्रधानमन्त्री बनाऊ भन्ने प्रस्ताव शनिबारको बैठकमा राख्ने। यसका लागि आफ्नो कुनै सांसदको राजीनामा समेत सचिवालय बैठकमा पेश गर्ने। प्रधानमन्त्री ओलीले शनिबार सचिवालयको बैठकमा यी 2 मध्ये एउटा प्रस्ताव ल्याएको खण्डमा उनी वामदेवलाई प्रधानमन्त्री बनाउन इच्छुक रहेको सिद्ध हुने नेकपाका नेताहरू बताउँछन्। प्रधानमन्त्री ओलीले शनिबारको बैठकमा ल्याउन सक्ने यी 2 प्रस्तावको राजनीतिक प्रभाव कस्तो पर्ला अनि प्रधानमन्त्रीबाट यस्तो प्रस्ताव आइहाले भने सचिवालयका अन्य नेताहरूले अभिमत के होला, यो बेग्लै विश्लेषणको विषय हो। वामदेव गौतमलाई प्रधानमन्त्री पद दिएर फकाउने अनि प्रचण्ड माधव समूहबाट उनलाई आफूतिर तान्ने नियतले प्रधानमन्त्री शनिबार औपचारिक प्रस्ताव ल्याइहाले भने यसले प्रचण्ड र माधव नेपाललाई मात्रै नभएर स्वयं प्रधानमन्त्रीलाई समेत अक्करमा पार्ने सम्भावना देखिन्छ। प्रथमतः राष्ट्रिय सभाको सदस्य समेत प्रधानमन्त्री बन्न पाउने प्रस्ताव प्रधानमन्त्री ओलीको तर्फबाट सचिवालयमा ल्याइनु भनेको संविधानको मर्म र भावना विपरीतको कदम हुने जानेछ र यसको अपजसको भारी प्रधानमन्त्री स्वयंले बोक्नुपर्ने हुन्छ। यो कदम बापत सरकारले थप आलोचना र विरोधको सामना गर्नुपर्ने अवस्था आउन सक्छ र यसका लागि गरिने संविधान संशोधन 2/3 बहुमत नजुट्ने निश्चित भएकाले यो बाटोबाट वामदेव प्रधानमन्त्री बन्ने सम्भावना छैन र परिणाम केपी ओलीकै विपक्षमा जानेछ। दोस्रो, उपचुनावबाट वामदेवलाई प्रतिनिधि सभामा ल्याउने प्रस्ताव प्रधानमन्त्री ओलीले शनिबारको बैठकमा ल्याए भने उधारो कि हातहाती भन्ने प्रश्न उठ्न सक्छ, किनभने विगतमा पनि यस बारेमा सम्भावनाका खेलहरू धेरै भरिएका छन्। सांसद धनबहादुर बुढालाई राजीनामा गराउन खोजिएको थियो, मतदाताले मानेनन्। अर्का सांसद रामवीर मानन्दरको राजीनामा प्रकरण पनि सफल भएन। कास्कीमा खाली भएको सिटमा पनि वामदेव जान सकेनन्। अब यो अवस्थामा कसलाई खाली गराएर वामदेवलाई उपचुनाव पठाउने? नेकपाका एक नेता भन्छन् प्रधानमन्त्री ओलीले वामदेवलाई प्रधानमन्त्री बनाउन चाहेकै हो भने यसबारे शनिबारको बैठकमा ठोस प्रस्ताव आउला। उहाँले त्याग नै देखाउनु खोज्नु भएको हो भने झापाको आफ्नै निर्वाचन क्षेत्र खाली गराएर भए पनि वामदेवलाई प्रतिनिधि सभामा ल्याउन पनि सक्नुहोला। तर उपचुनावमा वामदेवलाई जिताउनु अर्को जोखिमपूर्ण गेम हुन सक्छ नेकपाका लागि। यसका लागि प्रधानमन्त्री आफैले शनिबारको सचिवालय बैठकमा वामदेवका लागि उपचुनावको प्रस्ताव ल्याउनु भनेको राजनीतिक अस्थिरताका लागि आफै साँची बसेको ठहरिनेछ र जनतामा उनको लोकप्रियता थप कमजोर हुने खतरा बन्नेछ। के यी सबै खाले जोखिमहरू मोलेर प्रधानमन्त्री ओलीले शनिबारको सचिवालय बैठकमा वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने रोडम्याप प्रस्तुत गर्लान् त? पार्टीभित्र र बाहिर सबैतिरबाट यसलाई चासोपूर्वक हेरिएको छ। प्रधानमन्त्री ओलीले शनिबारको बैठकमा जुनसुकै प्रक्रियाबाट भए पनि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याइहाले भने यसबाट प्रचण्ड माधव समूहलाई पनि अप्ठ्यारो पर्नेछ। संविधान संशोधन गरेर वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्तावमा यसअघि नै प्रचण्ड माधव समूहका नेताहरूले समर्थन जनाइसकेका छन्, तर व्यापक विरोध भएपछि प्रचण्ड समूहका नेताहरू यो विषयमा पछि हटेको अवस्था छ। अब शनिबारको बैठकमा यही प्रस्ताव प्रधानमन्त्रीले ल्याए भने प्रचण्ड माधव समूहले विरोध गर्न सक्ने अवस्था छैन। प्रधानमन्त्रीको प्रस्तावको विरोध गर्दा वामदेव गौतमले चित्त दुखाउने डर प्रचण्ड माधव समूहलाई छ, तर त्यसलाई समर्थन गर्दा असंवैधानिक निर्णयमा सही गरेको प्रचण्ड माधवमाथि पनि लाग्ने नीति छ। यो अवस्थामा उनीहरूले या त आफ्नो राजनीतिक साख गुमाउनु पर्ने हुन्छ या त वामदेवको साथ। किनभने 9 सदस्यीय सचिवालयमा वामदेव गौतम बिच्किएर केपी ओलीतिर लागे भने ओली, ईश्वर पोखरेल, विष्णु पौडेल, बादल र वामदेव समेत गरी ओली पछि बहुमतमा पुग्नेछ। बाँकी 4 जना प्रचण्ड, माधव, झलनाथ र नारायण काजी अल्पमतमा पर्नेछन्। संविधान संशोधन गरी उपचुनाव गरेर वामदेवलाई प्रधानमन्त्री बनाउने प्रस्ताव आयो भने के हुन्छ? यो प्रस्तावमा प्रचण्ड माधव समूहले सहमति जनाएमा असार साउन यता चुनावको गुन्जाइस हुने छैन। त्यसका लागि आगामी छठ पछि कुर्नुपर्ने हुन्छ। त्यति बेलासम्म प्रधानमन्त्री केपी ओलीको सरकारलाई नै प्रचण्ड माधव नेपालले सघाउनु पर्नेछ र यसबाट ओली सरकारमाथिको आन्तरिक सङ्कट करिब 6 महिनासम्म सहजै टरेर जानेछ। त्यसपछि हुने चुनावमा वामदेव गौतमले जितिहाल्ने सम्भावना रहँदैन। वामदेवले चुनाव जितेको भन्दा नजितेकै फाइदा हुने भएकाले उनलाई ओली पक्षले पनि भित्रभित्रै साथ दिने अवस्था हुँदैन, अर्को पक्षले पनि भित्रभित्रै साथ दिँदैन। मतदाताहरूले पनि राजनीतिक अस्थिरतालाई बढाउनका लागि हुने उपचुनावमा नेकपालाई साथ दिने अवस्था हुँदैन र त्यो चुनाव नेकपा विरुद्धको जनमत सङ्ग्रहमा परिणत भइदिन सक्छ। के अब प्रचण्ड, झलनाथ, खनाल र माधव नेपाल लगायतका शीर्ष नेताहरूले शनिबारको बैठकमा त्यस्तो आत्मघाती उपचुनावको निर्णयमा हस्ताक्षर गर्लान्? गरे भने प्रधानमन्त्री जस्तै उनीहरू सबै आलोचनाको पात्र बन्नेछन्।
यसअघि नै वामदेव गौतमका लागि संविधान संशोधन गर्न तयार देखिएका प्रचण्ड माधव समूह पनि जनतामा चर्को आलोचनाको शिकार बनिसकेका छन्। आफ्नो गुटको बहुमत देखाउन यो समूह पनि जायज नाजायज जुनसुकै निर्णय गर्न तयार छ भन्ने विगतको घटनाक्रम देखाइसकेको छ। त्यसैले जुनसुकै विधिबाट भए पनि वामदेवलाई प्रधानमन्त्री बनाउने निर्णय आगामी शनिबारको बैठकले सर्वसम्मत रूपमै गर्यो भने पनि त्यसमा अचम्म नमान्दा हुन्छ। शनिबार बस्ने भनिएको नेकपा स्थायी कमिटीको बैठकमा प्रधानमन्त्री ओलीका तर्फबाट वामदेवलाई प्रधानमन्त्री बनाउने कुनै ठोस प्रस्ताव आएन भने के हुन्छ? प्रधानमन्त्री ओलीले कुनै ठोस प्रस्ताव ल्याएनन् भने उनले गौतमलाई प्रधानमन्त्री बनाउन चाहेका होइनन् र कार्ड मात्रै खेल्न चाहेका हुन् भन्ने छर्लङ्ग हुन्छ र कतिपय नेताले भने जस्तै वामदेव कार्डको सोही दिनमा म्याच सकिन्छ। सँगसँगै नेकपा एउटा गम्भीर राजनीतिक दुर्घटनामा पनि जोगिन्छ, तर यसबाट ओली सरकार गणितीय सङ्कटमा पर्ने जोखिम चाहिँ बढ्न सक्छ। के ओलीले साँच्चै वामदेवलाई प्रधानमन्त्री बनाउन खोजेका हुन् त? ओलीसँग बिहिबार पनि भेटेका नेताहरूका अनुसार यसपटक रणनीतिक रूपमा होइन गम्भीर रूपमा उनले वामदेवलाई अघि सारेका हुन्। उनकै प्रस्तावमा सम्भवतः वैशाख 20 गतेको सचिवालय बैठकले वामदेवलाई प्रधानमन्त्रीको उम्मेदवारमा रूपमा अघि सार्ने निर्णय गर्नेछ। ती नेताले भने केपी कमरेडको गम्भीर रूपमा नै यो प्रस्ताव ल्याउनु भएको हो, केही दिन टार्नका लागि होइन भन्ने मैले बुझेँ। केही दिनमै उहाँका लागि कुनै निर्वाचन क्षेत्र खाली गराइन्छ। संविधान संशोधन गरेर राष्ट्रिय सभामा सदस्य प्रधानमन्त्री बनाउने कुरा हुन्न, उपचुनाव गरेर ल्याउने अवस्था मैले बुझेको छु। बिहिबार र शुक्रबारको गृहकार्यपछि शनिबार बस्ने बैठकमा वामदेवलाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने प्रस्ताव लैजाने बालुवाटारको तयारी रहेको स्रोतको दाबी छ। यद्यपि खुमलटार र कोटेश्वरले बालुवाटारबाट त्यस्तो औपचारिक प्रस्ताव आएर निर्णय हुन्छ भन्ने अझै विश्वास गरेका छैनन्। साँच्चीकै आयो भने दुवै पक्षको रणनीति के हुन्छ अझै प्रश्न छैन। तत्काल यो निर्णय गर्दा ओली सरकार वार कि पारको लडाइँमा जोगिन्छ। कोरोना महामारी विरुद्धको लडाइँ अझै कति समय रहन्छ भन्ने ठेगान छैन। यही बेला ओलीले आफ्ना कार्यालयको तेस्रो बजेट ल्याउनेछन्। यसबीचमा कुनै निर्वाचन क्षेत्र खाली गरेर वामदेवलाई चुनाव लडाउँदासम्म कम्तीमा 6 महिनाको समय ओलीले थप व्यतीत गर्नेछन्। आफूलाई प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट हटाउने प्रचण्ड माधव गठबन्धनको प्रयास विफल बनाउन वामदेव कार्ड प्रयोग गर्न ओली बाध्य भएका हुन सक्छन्। संसदीय दलमा बहुमत भएको भनिरहँदा ओलीले अचानक लिएको यो रणनीतिले धेरैलाई अन्यलमा मात्र पारेको छैन, पार्टीभित्रकै विरोधी खेमालाई पनि नयाँ रणनीति बनाउन बाध्य पारेको छ। ओलीले माधव नेपाललाई तेस्रो वरियताको अध्यक्ष बनाउने प्रस्तावका बारेमा पनि पहिल्यै नेपालकै प्रतिक्रिया माग्ने भएका छन्। ओलीले वामदेव कार्ड खेल्नुको पछाडि प्रचण्ड माधव नेपाल र झलनाथ खनाल तीनैजना नेताको प्रधानमन्त्री बन्ने आकांक्षामा ब्रेक लगाउन खोजेको देखिन्छ। आफूलाई पार्टी अध्यक्ष र संसदीय दलको नेता बन्न सघाएका वामदेवलाई गुण पनि लगाइने र अपमानजनक ढङ्गले हटाउन खोज्नेहरूलाई जवाब समेत हुने गरी ओलीले सुविचारित ढङ्गले नै यो प्रस्ताव ल्याएको उनी निकट नेताहरू बताउँछन्। यसैबीच केपी ओली निकट नेता कर्णबहादुर थापाले दिएको अन्तर्वार्तामा भने प्रधानमन्त्री ओलीले राजीनामा नदिने बताएका छन्। थापाले वामदेवलाई प्रधानमन्त्री बनाउने ओलीको प्रस्ताव रणनीतिक मात्र भएको बताएका छन्। केपी ओली निकट नेता थापा भन्छन् प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न भन्ने मलाई लाग्दैन, यो एकदमै रणनीतिक कदम हो उनले भनेका छन्।